everyone, welcome back to our YouTube channel Arya Vlog. आज चाहिँ हामी बुढाबुढी मिलेर यहाँनिर के चाउमिन अनि यो लेग पिस छ अनि यो चाहिँ मेरो हस्बेन्डले बनाउनु भएको के हो चुरा भुजा रे हैन अनि यहाँ स्याबले छ अनि हामी चाहिँ च्यालेन्ज गर्न जान लागेको कसले जित्छ है त अनि जित्नेलाई चाहिँ केही पनि छैन गिफ्ट हार्नेले चाहिँ भाडा माग्नुपर्छ उहाँले जित्नुहुन्छ मलाई थाहा छ त्यही पनि लेट्स गो कसले जित्छ भनेर रेडी 1 2 3 गो मिठो न Parang pain na ba? साथी भन्नु पानी पनि पिउनु पाउँदैन है स्याबले चाहिँ होइन है यति मात्रै Pero bueno. ¿Viste el jamón? Tisu राख्नु बिर्सेछ Puedes subir ya talla. Para aplicas más mila. Pero se haga de pero esto está muy caliente. Pai pun hantar pai. Duit nak bayar kan? Dia pesan mana?
म खाले म तपाईँसँग सक्दिनँ भन्ने कुरा र त्यही पनि करी हेरेको मलाई बढी आमाले हो किन यो सबै हकाउनु म सकेन बिपकमा चाहिँ विनर हुनु भइसक्यो के त ल्याउनु न मैले सकेन गाइज चाहिँ फाइनली च्यालेन्ज सकिसकेको छ उहाँ चाहिँ विनर हुनुभयो म चाहिँ हारेँ म चाहिँ भाडामा छु हजुरहरू चाहिँ मैले भाडामा चाहिँ धेरै इन्जोय गर्नु होला अनि अब नेक्स्ट भिडियो उहाँ चाहिँ अझै खाँदै हुनुहुन्छ अब हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला अनि हजुरहरूलाई चाहिँ हामीले कस्तो भिडियो ल्याउँदाखेरि ठिक जस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला त्यही अनुसार भिडियोहरू कोसिस गर्नेछौँ अब यति भन्दै मैले भाडामा चाहिँ हेर्नु होला गाइस अब हाम्रो मान्छे बारमा चाहिँ लाग्छ त्यही भएर कहिले पनि हामीसँग ल्याउनु नखोज्नु कि काव्यले घिसिङसँग जोडी खोजेपछि जहिले हाल्छ कान्छी म चाहिँ भाडा मात्दैछु म दुखी अब गाइस हामी नेक्स्ट भिडियोमा भेटौँला भन्दै म चाहिँ यो भिडियोबाट बिदा माग्न चाहन्छु सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई बाई बाई गाइस नेक्स्ट भिडियोमा भेटौँला अब बाई बाई